हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। आज हामी प्रेसरको बारेमा पढ्नेछौँ। सो हामीहरूले इन्ट्रान्स प्रिपरेसनको लागि टपिक सुरु गरेका थियौँ। योभन्दा पहिले हामीहरूले फोर्स टपिक सुरु गरेका थियौँ। सो आज हामीहरू प्रेसरको बारेमा पढ्नेछौँ। यहाँ चाहिँ हामीहरूको यो साइन्सलाई एकदमै फास्ट साइन्सको रूपमा लिनेछौँ हामी। सो फास्ट च्याप्टरहरूलाई एकदमै चाँडो चाँडो हामीहरूले सिद्ध्याउनेछौँ। चाँडो चाँडो भन्नाले यहाँबाट तपाईँलाई सोधिने जस्तै कि म प्रेसर सुरु गरिरहेको छु। यहाँबाट तपाईँलाई सानसाना क्वेसनहरू के त्यो टक्क टक्क सानसाना सोध्न सकिने टाइपका क्वेसन्सहरूलाई म यहाँ भन्दै जानेछु। सो तपाईँहरूलाई एसई प्रिपरेसनको लागि पनि काम लाग्न सक्छ। म यहाँ टपिक भन्दै अनि त्यसको एप्लिकेसन्सहरू त्यसमा पढ्नुपर्ने कुराहरू चाहिँ म टक्क टपिक चाहिँ भनिदिन्छु। त्यो भित्रको कुरा चाहिँ तपाईँहरूले हेर्नु होला है। तपाईँहरूले नेपाल अनलाइन स्कुलमै भेटाउन सक्नुहुन्छ। सो जस्तै प्रेसरको बारेमा कुरा गर्दा मैले यहाँ सिधै सुरु गरेँ युनिटबाट। सो प्रेसरको एसआई युनिट भनेको हामीहरूको हुन्छ पास्कल। सो एसआई युनिट हुन्छ यसको पास्कल। पास्कल त यसको नाम भयो। सो यसलाई चाहिँ हामीहरूको युनिट्सको आधारमा, फन्डामेन्टल युनिट्सको आधारमा लेख्ने हो भने फन्डामेन्टल डिराइभ्ड युनिट्सको आधारमा लेख्ने हो भने न्युटन पर मिटर स्क्वायर पास्कल। सो यसलाई भनिन्छ पास्कल। पास्कल PA पास्कल भनेर भनिने भयो हैन। सो हामीहरूको यहाँ एउटा त हामीले युनिट पढ्नु पर्यो। सो त्यसै गरी हामीहरूको यहाँ नेक्स्ट भनेको यसलाई डिनोट गरिने, प्रेसरलाई डिनोट गरिने भनेको हामीहरूको पीले डिनोट गर्न सकिन्छ। सो यसलाई डिनोट गर्ने लेटर भनेको हामीहरूको पी, क्यापिटल पी। र त्यसै गरी हामीहरूको प्रेसर भनेको के हो? प्रेसर भनेको हामीहरूको फोर्स अफ एन एरिया। सो हामीहरूको यहाँ फोर्स र एरियालाई हेरौँ र प्रेसरलाई हेरौँ। हामीहरूको फोर्स र प्रेसरको डाइरेक्ट रिलेसन छ, रिलेसन डाइरेक्ट छ, र एरियासँग चाहिँ इन्भर्स रिलेसन छ। सो हामीहरूले प्रेसर र एरियाको रिलेसन इन्भर्स छ, इन्डाइरेक्ट छ, फोर्ससँग डाइरेक्ट छ। यति कुरा भन्ने बित्तिकै यहाँ धेरै सर्ट क्वेसन्सहरू, धेरै त्यो एमसिक्यू टाइपको सानसानो क्वेसन्सहरू चाहिँ यहाँभित्र आइसकेको छ, जस्ट अब हामीले बुझ्न मात्र बाँकी छ। सो हामीहरूको एरिया, प्रेसर र एरियालाई हेर्ने हो भने हामीहरूले यसलाई भन्दाखेरि कसरी भन्छौँ त? प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु दी फोर्स अप्लाइड। हामीहरूले लगाएको फोर्स जुन छ, कुनै पनि एरियामा हामीहरूले फोर्स लगाउँछौँ, जस्तै कि यो एरियामा फोर्स लगायौँ भने यहाँ लागेको फोर्स चाहिँ हामीहरूको डाइरेक्टली प्रोपोर्सनल हुन्छ केसँग? प्रेसरसँग। यसलाई लेख्दाखेरि हामीहरूले यसरी लेख्न सक्छौँ है। सो प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु फोर्स अप्लाइड फोर्स। फोर्स मात्र होइन, अप्लाइड फोर्स। भन्नुको मतलब के? भन्नुको मतलब डाइरेक्टली प्रोपोर्सनल छ भन्नुको मतलब यदि मैले फोर्स बढाएँ भने प्रेसर पनि बढ्दै जानेवाला छ। सो यदि मैले फोर्सलाई घटाएँ भने प्रेसर पनि घट्नेवाला छ। सो यदि प्रेसर बढाइयो भने फोर्स पनि बढ्ने भयो, र यदि प्रेसरलाई घटाइयो भने फोर्स पनि घट्ने भयो। यो रिलेसनहरू याद गर्ने। सबै याद गर्नुपर्ने कुरा के छ त यसमा? केही पनि त छैन, जस्ट यति याद गर्ने र यो कुरा हुन्छ है भनेर थाहा पाउने। र त्यसै गरी इन्भर्सली प्रोपोर्सनलको कुरा गरौँ। हामीहरूको यहाँ प्रेसर र एरिया इन्भर्सली प्रोपोर्सनल छन्। सो प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु दी फोर्स अप्लाइड। कुन एरियामा फोर्स लगाइयो त्यो एरियासँग चाहिँ हामीहरूको प्रेसर इन्भर्सली प्रोपोर्सनल छ। भन्नुको मतलब हामीहरूले माथि भने जस्तै इन्भर्सली छ भनेपछि हामीहरूको यदि प्रेसर घटायौँ भने हामीहरूको एरिया बढी होला, र यदि एरिया हामीहरूले घटाइरहेका छौँ भने फोर्स बढी लागिरहेको छ। जस्तै कि एउटा यो ठुलो एरिया छ, एउटा यो सानो एरिया छ। फोर्स यदि हामीहरूले बराबर लगाइरहेका छौँ, दुईटै एरियामा हामीहरूले फोर्स बराबर लगाइरहेका छौँ भने यहाँ पनि मैले एफ भन्ने फोर्स लगाएर यहाँ पनि एफ भन्ने फोर्स लगाएँ। अभियसली मेरो यो सेकेन्ड केसमा चाहिँ बढी फोर्स लाग्नेवाला छ, किनकि यहाँ एरिया सानो छ। सो एरिया सानो हुँदा चाहिँ हामीहरूको फोर्स बढी लाग्ने भयो। भनेपछि हामीहरूको रिलेसन
ठ्याक्कै के छ त इन्भर्सलीमा चाहिँ अपोजिट छ क्या। एरिया बढ्यो प्रेसर घट्यो, एरिया घट्यो प्रेसर बढ्यो, यस्तो हुने भयो। सो म यहीसँग रिलेटेड एउटा क्वेसन गराउँछु है, जस्तै कि एउटा होइन दुईटा क्वेसन दुईटा होइन तीनटा क्वेसन पो भेटेँ त मैले यहाँ त। सो तीनटा क्वेसन गराउँछु। सो फर्स्ट क्वेसन त हामीहरूलाई यहाँ सोधिएको छ, व्हाट इज द एसआई युनिट अफ प्रेसर। अहिले मैले यहाँ भनिरहँदा अहिले भर्खरै भनेको कुरा याद छ, सो अहिलेलाई त गाह्रो भएन, तर इक्जाममा पुगुन्जेलसम्म त गाह्रो छ। जस्तै कि अब यसको लागि हामीलाई यदि प्रेसर इज इक्वल्स टु फोर्स अपन एरिया मात्रै याद छ भने पनि हामीले गर्न सक्छौँ है। फोर्स न्युटन, हामीहरूलाई थाहा छ फोर्सको युनिट न्युटन, एरियाको युनिट के हुन्छ मिटर स्क्वायर। अभियसली अब यहाँ मेरो यहाँ न्युटन यो बीचको जुन छ मैले यहाँ यसरी राखेँ मिटर स्क्वायर, न्युटन पर मिटर स्क्वायर, या यसलाई यसरी पनि लेख्न सकिन्छ थाहा छ तपाईँहरूलाई, न्युटन मिटर लेख्ने अनि -2 लेख्ने, m को पावरमा -2 लेख्ने, सिम्पल होइन। सो त्यसै गरी यहाँ हामीहरूलाई मैले क्वेसन भनिरहेको थिएँ होइन। सो जस्तै कि यहाँ क्वेसन त सजिलो छ, तर अप्सनलाई चाहिँ क्वेसन चाहिँ हामीहरूको सजिलो नै हुन्छ है क्वेसन मात्रै भन्दा, तर जब अप्सन देखिन्छ नि यो अप्सन हो कि त्यो अप्सन हो जस्तो लाग्छ क्या। अहिले त अब फेरि मैले यहाँ भर्खरै भनेको छु, गाह्रो नै भएन। सो अप्सन नम्बर ए छ हामीहरूको न्युटन पर मिटर स्क्वायर, बी छ हामीहरूसँग न्युटन मिटर स्क्वायर, सरी अप्सन ए रहेछ हामीहरूको न्युटन पर मिटर स्क्वायर। सो अप्सन बी न्युटन मिटर स्क्वायर, सी छ हामीहरूको न्युटन मिटर र डी छ हामीहरूसँग न्युटन पर मिटर। सिम्पल छ बोय, सिम्पली यसरी गर्ने बस। र त्यसै गरी हामीहरूको यहाँ छ अर्को क्वेसन छ, जस्तै कि द रिलेसन बिट्विन प्रेसर फोर्स एन्ड सर्फेस एरिया। प्रेसर फोर्स र सर्फेस एरिया बिचको रिलेसन भनेको सोधेको छ हामीलाई। सो क्वेसन नम्बर 2 छ हामीहरूको यहाँ द रिलेसन between pressure P, प्रेसर भनेको P दिएको छ र फोर्स भनेर F दिएको छ, सबै क्या स्मल लेटरमा दिएको रहेछ है। P दिएको छ, F दिएको छ र त्यसै गरी सर्फेस एरिया। सो सर्फेस एरिया A भनेर दिएको छ, यो चाहिँ ए चाहिँ हामीहरूको फेरि क्यापिटल दिएको छ भनेपछि सो त्यसै गरी हामीहरूसँग अप्सन ए छ हामीहरूको प्रेसर इज इक्वल्स टु फोर्स / ए, फोर्स अपन एरिया। सो त्यसै गरी बी अप्सन छ हामीहरूको फोर्स इज इक्वल्स टु प्रेसर अपन एरिया। अप्सन सी छ हामीहरूको प्रेसर इज इक्वल्स टु फोर्स इन्टु एरिया, र अप्सन डी छ हामीहरूको एरिया इज इक्वल्स टु फोर्स इन्टु प्रेसर। के होला एन्सर? अभियसली हामीहरूको यहाँ छ र यसको एन्सर चाहिँ यहाँ छ। सो यो चाहिँ हामीहरूको सिम्पल क्वेसन, यसरी क्वेसनहरू सोध्न सकिन्छ। सो त्यसै गरी हामीहरूको यहाँ छ यो अर्को एउटा क्वेसन छ। सो यो क्वेसनलाई चाहिँ अलिकति पछाडि नै गर्दा राम्रो होला, किन भन्दाखेरि केही कुरा अझै भन्न बाँकी छ। सो त्यसै गरी यहाँ हेरौँ अब प्रेसर। सो प्रेसरमा हामीहरूको अब तपाईँहरूले यति कुरा चाहिँ बुझ्नुभयो भने तपाईँहरूलाई एकदमै इजी हुन जान्छ क्या। सो त्यसै गरी अब हामीहरूको एप्लिकेसन अफ द प्रेसर भनेको जस्तै कि कटिङ टुल्सहरू, जस्तै कि हामीहरूको चक्खु छ नि, चक्खुको धारतिर हेऱ्यौँ भने एकदमै तिखो धारहरू हुन्छ जसले चाहिँ हामीहरूको इजिली काट्न सक्छौँ। र यदि त्यही चक्खुमा यदि हामीहरूको यस्तो मोटो धार भइदिएको भए काट्न सक्थ्यौँ होला? सक्थेनौँ, एकदमै गाह्रो हुन्थ्यो, प्रेसर धेरै लगाउनु पर्थ्यो। सो मुख त्यसको जुन काट्ने तिखो भाग छ त्यो एकदमै सानो पातलो भएको कारणले गर्दा हामीलाई काट्न सजिलो भयो। किन थाहा छ? यहाँ छ फोर्स अपन एरिया। सो एरिया के छ? त्यो तिखो भागको एरिया सानो छ भने प्रेसर बढ्यो, एरिया सानो छ भने अभियसली आफै प्रेसर बढ्न गयो। सो प्रेसर बढेपछि हामीहरूले इजिली काट्न सजिलो भयो हामीहरूलाई। र त्यसै गरी क्यामेलको कुरा गर्दा हामीहरूको डेजर्टमा हिँड्ने क्यामेल हुन्छ नि, त्यो क्यामेलको खुट्टा चाहिँ एकदमै ठुल्ठुलो हुन्छ क्या। सो त्यो
क्यामेलको खुट्टा ठुलो किन हुन्छ त? हामीहरूको जति धेरै एरिया बढ्यो त्यति नै कम प्रेसर लाग्ने भयो। सो त्यसै गरी हामीहरूको यो भयो सानो कुराहरू। र यहाँ छ हामीहरूको नेक्स्टमा 1 पास्कल प्रेसर। 1 पास्कल प्रेसर भनेको जस्तै कि प्रेसर हामीहरूको प्रेसर इज इक्वल्स टु फोर्स अपन एरिया छ। 1 पास्कल प्रेसर भनेपछि 1 पास्कल प्रेसर हुनको लागि त हामीहरूको फोर्स अपन एरिया जुन छ, फोर्स अपन एरिया, फोर्स 1 न्युटन हुनु पर्यो, एरिया पनि 1 मिटर स्क्वायर हुनु पर्यो। यदि हामीहरूको 1 मिटर स्क्वायर एरियामा 1 न्युटन फोर्स लगाइएको छ भने त्यहाँ चाहिँ हामीहरूको प्रेसर चाहिँ 1 पास्कल हुन जान्छ। प्रेसर हुन जान्छ हामीहरूको 1 पास्कल, जसलाई PA भनेर लेखेको पनि तपाईहरुले देख्न सक्नुहुन्छ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ एटमोस्फियरिक प्रेसर। सो एटमोस्फियरिक प्रेसरको कुरा गर्दा हामीहरूको एटमोस्फियरिक प्रेसरमा तपाईहरुले जान्नु पर्ने कुरा भनेको इन्ट्रान्सको लागि हेर्ने कुरा भनेको यहाँबाट चाहिँ तपाईहरुले डेफिनेसन त तपाईहरुले एक्जामको लागि प्रिपेयर गर्दै नै तपाईहरुले डेफिनेसनहरु याद भइसकेको हुन्छ। सो अझै त्यसमा इन्ट्रान्सको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले त्यसपछि फेरि एक राउन्ड हेर्दाखेरि के हेर्नु त, यहाँ तपाईहरुले हेर्नुपर्ने कुरा भनेको हामीहरूको एटमोस्फियरमा हामीहरूको जुन एयर हुन्छ, एयरको पनि वेट हुन्छ, यो कुरा थाहा छ। र त्यसै गरी हामीहरूको जति माथि जाँदै गर्छौं, हामी हाइट बढ्दै गयो भने हामीहरूको पृथ्वीको सर्फेसबाट जति माथि जाँदै जान्छौं हामीहरूको एटमोस्फियरिक प्रेसर पनि घट्दै जान्छ, र त्यसै गरी हामीहरूको एटमोस्फियरिक प्रेसर नाप्नको लागि काम लाग्ने भनेको ब्यारोमिटर। सोधिएको हुन्छ यो क्वेशन, व्हाट इज युज्ड टु मेजर द एटमोस्फियरिक प्रेसर? एटमोस्फियरिक प्रेसर नाप्नको लागि युज हुने इन्स्ट्रुमेन्टको नाम के हो? केले नापिन्छ? ब्यारोमिटरले नापिन्छ। र त्यसै गरी हामीहरूको यहाँ छ नेक्स्टमा प्रुभ दैट भनेर भनेको छ। सो लिक्विड प्रेसरको बारेमा छ। लिक्विड प्रेसर P इज इक्वल्स टु SDG। यसमा हामीहरूको H भनेको हाइट, D भनेको डेन्सिटी अफ लिक्विड, D भनेको हामीहरूको डेन्सिटी अफ लिक्विड, G भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी, सिम्पल छ। सो हामीहरूको यहाँ P इज इक्वल्स टु SDG अब हामीहरू यहाँ प्रुभ गरिरहँदैनौँ, तर हामीहरू यहाँ P इज इक्वल्स टु SDG को कन्सिक्वेन्सहरु चाहिँ हेर्छौं। जस्तै कि अब हामीहरूले यहाँ हेर्दा के देख्छौं, प्रेसर हामीहरूको कतिखेर इन्क्रिज हुँदो रहेछ त? यदि हामीहरूको डेन्सिटी बढिरहेछ भने यानी कि मैले डेन्सिटीलाई D लेखे है, सो D बढिरहेछ भने प्रेसर पनि बढ्ने भयो, सिम्पल। र यदि हामीहरूको हाइट बढिरहेछ भने पनि प्रेसर बढ्ने भयो, H बढिरहेछ भने पनि प्रेसर बढ्ने भयो, किनकि डाइरेक्टली प्रोपोर्सनल छन् क्या यिनीहरू। र हामीहरूको यदि एक्सेलरेसन ड्यू टु ग्रेभिटीको भ्यालु पनि त डिफरेन्ट भइरहेको हुन्छ। सो यदि हामीहरूको G को भ्यालु बढ्यो भने चाहिँ हामीहरूको P को भ्यालु पनि बढ्ने भयो। सो सबैसँग डाइरेक्टली प्रोपोर्सनल छ। लिक्विड प्रेसरको कुरा गर्ने हो भने यहाँ हामीहरूको एप्लिकेसन भनेको जस्तै तपाईहरुले क्लासमा पढ्दाखेरि थ्योरी पढिरहँदा तपाईहरुले एउटा बोतलको एक्जाम्पल हेर्नुभयो होला। यसरी बोतल राखेको अनि पुवाल पार्ने, र यो चाहिँ सबैभन्दा यता, यो चाहिँ सबैभन्दा उता हैन, यो चाहिँ यहीँनिर खस्ने यो धारा, यो चाहिँ अलि टाढा धारा खस्ने, यो चाहिँ यहाँ खस्ने भनेर यसरी तपाईहरुले एक्जाम्पल हेर्नुभयो होला। प्रेसर सबैभन्दा धेरै यहाँ मुनिपट्टि लागेको हुन्छ किनकि डिस्टेन्स बढी छ। सो डिस्टेन्स बढी भएको कारणले गर्दा चाहिँ यहाँ प्रेसर सबैभन्दा कम लाग्ने, हाइट बढी भएको कारणले गर्दा यहाँ अलि कम लाग्ने भयो, यहाँ सबैभन्दा कम लाग्ने भयो भन्ने कुरा तपाईहरुले हेर्नुभएको छ होला। र त्यसै गरी हामीहरूको यहाँ एउटा क्वेशन छ यसैसँग रिलेटेड हामीहरूको। अब तपाईहरुले यदि SEE को प्रिपरेसनमा हुनुहुन्छ भने तपाईहरुको कन्सिक्वेन्सेस अफ लिक्विड पनि पढ्नु पर्यो, र तपाईहरुले सम एप्लिकेसन अफ लिक्विड प्रेसर पनि पढ्नु पर्यो, केही एप्लिकेसनहरु लिक्विड प्रेसरको बारेमा, प्रोपर्टिज अफ लिक्विड प्रेसर पनि पढ्नु पर्यो। सो जस्तै कि हामीहरूको यहाँ एउटा क्वेशन छ, म यो क्वेशनलाई लेख्छु र यो क्वेशनको थ्रु चाहिँ हामी केही कुरा बुझ्नेछौँ। सो अ ट्याङ्क इज प्लेस्ड
A tank is placed on the top of a 5-story building. On the top of a five-story building. 5-storied building. हामीहरूलाई सोधेको छ the pressure of water will be the pressure of water will be highest in the pressure of water will be highest in जस्तै कि अप्सन नम्बर ए छ हामीहरुको फोर्थ फ्लोर अप्सन नम्बर बी छ हामीहरुसँग यहाँ थर्ड फ्लोर वाटर को प्रेशर पाँच तले बिल्डिङ छ अरे क्या सो यस्तो 5 तले बिल्डिङ छ 1 2 3 4 5 तले बिल्डिङ छ अरे र यो 5 तले बिल्डिङमा चाहिँ कुन बिल्डिङमा कुन फ्लोरमा चाहिँ फिफ्थ फ्लोर फोर्थ फ्लोर थर्ड फ्लोर सेकेन्ड फ्लोर फर्स्ट फ्लोर कुन फ्लोरमा चाहिँ सबैभन्दा धेरै प्रेशर लाग्छ भनेर भनेको छ सो थर्ड फ्लोर सेकेन्ड फ्लोर र डी मा छ हामीहरुको यहाँ अप्सन डी भनेको हामीहरुसँग छ फर्स्ट फ्लोर सो फर्स्ट फ्लोर भनेको हामीहरुको यो हुने भयो सेकेन्ड फ्लोर थर्ड फ्लोर फोर्थ फ्लोर सो सबैभन्दा धेरै प्रेशर कहाँ लाग्ने भयो यहाँ मुनिपट्टि लाग्ने भयो किनकि हाइट बढी छ सो सबैभन्दा धेरै प्रेशर भनेको P = SDG H सँग हामीहरुको P डाइरेक्टली प्रोपोर्सनल छ हाइट जहाँ सबैभन्दा बढी छ त्यहाँ चाहिँ बढी प्रेशर लाग्ने भयो सिम्पल छ र त्यसैगरी हामीहरुको यहाँ केही तपाईहरुले पढिराख्नु भएको छ तपाईहरुको सी प्रिपरेसनमा हुनुहुन्छ भने चाहिँ तपाईहरुले यहाँ पढ्नुपर्ने कुरा भनेको जस्तै कि हाइड्रोलिक ज्याकको बारेमा तपाईहरुले लिफ्टको बारेमा पढ्नुभयो होला हाइड्रोलिक प्रेशरको बारेमा हाइड्रोलिक ब्रेक्सहरुको बारेमा पढ्नुभयो होला सो त्यसैगरी तपाईहरुले यसको बारेमा पनि थोरै हेर्नुपर्ने हुन्छ र त्यसैगरी हामीहरुको हाइड्रोलिक ब्रेक हाइड्रोलिक मसिन भनेको चाहिँ एउटा मल्टिप्लायर हो भनेर पनि तपाईहरुले पढ्नु भएको छ होला र त्यसैगरी हामीहरु यहाँ नेक्स्टमा जान्छौं ट्रान्सको लागि अप थ्रस्ट सो अप थ्रस्ट को कुरा गर्दा हामीहरुले अप थ्रस्टमा सबैभन्दा पहिले एसआई युनिट नै हेरौँ न त ल सो एसआई युनिट अफ थ्रस्ट को के हुन्छ एसआई युनिट हुन्छ हामीहरुको न्यूटन एन्ड सिम्पल ठीक छ र हामीहरुको अफ थ्रस्ट भनेको जहिले पनि अपवर्ड नै लाग्छ अफ थ्रस्ट भनेको जहिले पनि माथितिर नै लागिरहेको हुन्छ सो इट अलवेज एक्ट्स अपवर्ड र हामीहरुको अफ थ्रस्ट कुनै पनि लिक्विडले लगाएको अफ थ्रस्ट यु भनेर भनिन्छ यु भनेको हामीहरुसँग हुन्छ VDG जसमा हामीहरुको V भनेको चाहिँ भेलोसिटी V भनेको के भेलोसिटी हो र V भनेको यदि तपाईहरुले थ्योरी पढिसक्नु भएको छ भने तपाईहरुले के सोच्नुहुन्छ थाहा छ दाइले त कस्तो रङ पढाउनु भएको भन्नुहुन्छ सो V भनेको भेलोसिटी हैन है V भनेको के हो त भोल्युम र D भनेको चाहिँ डेन्सिटी D भनेको डेन्सिटी अब म V भनेको के हो लेख्दा नि लेख्दिन G भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी सो अब हामीहरुको यसमा हेर्दा म यहाँ चाहिँ अरु कुरा गरिन मैले जस्ट म यहाँ सिधै कहाँ गए भने तपाईहरुले पढ्नुपर्ने कुरा जस्तै कि मानौ हैन डेन्सिटी भनेको के हो डेन्सिटी भनेको हामीहरुको मास अपन भोल्युम हैन सो डेन्सिटी भनेको मास अपन भोल्युम अफ थ्रस्ट भनेको हामीहरुको VDG देन हामीहरुको यहाँ डेन्सिटीको ठाउँमा म m/v राख्न सक्छु भोल्युम क्यान्सल आउट u = mg हामीहरुको mg भनेको त वेट होइन र अफ थ्रस्ट भनेको के रहेछ त वेट अफ द लिक्विड जस्तो पो रहेछ यानी कि हामीले यहाँबाट के बुझ्न सक्छौं भने यो वेट अफ द लिक्विड भनेको अफ थ्रस्ट भने हैन है यहाँ चाहिँ के भनेको भने हामीहरुको अफ थ्रस्ट जति पनि लिक्विड चाहिँ डिस्प्लेस भएको हुन्छ नि त्यो लिक्विड भनेको हामीहरुको वेट हो त्यो
लिक्विडको जति वेट हुन्छ त्यति नै लिक्विड चाहिँ डिस्प्लेस भएको हुन्छ। र अफ थ्रस्टको कुरा गर्दा चाहिँ हामीहरूको अफ थ्रस्ट यु इज डाइरेक्टली प्रोपोर्सनल टु भी, भोल्युमसँग भोल्युम अफ वाटरसँग भोल्युम अफ लिक्विडसँग चाहिँ एकदमै डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र त्यसै गरी डेन्सिटीसँग पनि यु इज डाइरेक्टली प्रोपोर्सनल टु डी, डेन्सिटीसँग पनि डाइरेक्टली प्रोपोर्सनल छ। र त्यसै गरी हामीहरूको एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग पनि डाइरेक्टली प्रोपोर्सनल छ। र अब यसमा हामीहरूको इक्जाम्पल्सहरू, यसमा हामीहरूको सर्ट क्वेसन्सहरू सोध्न सकिन्छ तपाईँहरूलाई, जस्तै कि एउटा अन्डा, एन एग सिङ्क्स इन फ्रेस वाटर बट फ्लोट्स इन दि साल्ट वाटर, वाइ? हामीहरूको एउटा अन्डालाई चाहिँ यदि हामीले फ्रेस वाटरमा राख्यौँ भने चाहिँ डुब्छ अरे। सिङ्क्स भनेको डुब्नु, सिङ्क्स भनेको चाहिँ डुब्नु, र त्यसै गरी फ्लोट भनेको तैरिनु। सो साल्ट वाटरको साल्ट सोल्युसनमा चाहिँ राख्यौँ भने चाहिँ हामीहरूको तैरिन्छ भनेर भन्छ। किन थाहा छ? किनकि हामीहरूको साल्ट वाटरको चाहिँ अफ थ्रस्ट बढी हुन्छ, साल्ट वाटरको अफ थ्रस्ट बढी हुन्छ, जसको कारणले गर्दा चाहिँ हामीहरूको अन्डा चाहिँ माथिपट्टि तैरि नै रहन्छ। र त्यसै गरी यहाँ हामीहरूको अर्को कुरा भनेको एउटा बकेटमा पानी यदि हामीहरूले ल्याउनु पर्यो भने, बकेटमा हामीहरूले पानी ल्याउनु पर्यो, जस्तै पानी ल्याउनु पर्यो भन्दा पनि जस्तै कि मान्नुहोस् यहाँ एउटा इनार छ, इनारबाट पानी तान्नु पर्यो, यहाँसम्म पानी छ, इनारबाट एउटा बकेटबाट पानी तान्नु पर्यो भने हामीहरूलाई जबसम्म यो बकेट इनारभित्र हुन्छ, यो पानीभित्र हुन्छ, तबसम्म तान्नु सजिलो हुन्छ। तर जब यो इनारभन्दा यो पानीको लेभलभन्दा माथि आइपुग्छ नि यो बकेट, हामीहरूलाई तान्न गाह्रो भइरहेको हुन्छ। किन? सो यो पनि क्वेसन हुनसक्छ तपाईँहरूको लागि। र हामीहरूको एउटा आइरन रेल, एउटा सानो फलामको टुक्रा लियौँ भने चाहिँ हामीहरूले फाल्यौँ भने चाहिँ डुब्ने, र त्यत्रो पुरै फलामले बनेको त्यत्रो ठुलो सिप चाहिँ नडुब्ने। किन? सो यो पनि क्वेसन हुनसक्छ। र त्यसै गरी हामीहरूको सी वाटरमा चाहिँ अलिकति स्विमिङ गर्न सजिलो हुन्छ अरे क्या, रिभर वाटर भन्दा। किन? सो यो पनि हामीहरूको एउटा क्वेसन हुने भयो। सो तपाईँहरूले यो क्वेसन्सहरूलाई हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई एसई इक्जाममा चाहिँ तपाईँहरूलाई सोध्न सकिन्छ, यो क्वेसन्सहरू सोध्न सकिने टाइपका क्वेसन्सहरू भए। र त्यसै गरी हामीहरूको यहाँ हेरौँ आर्किमिडिज प्रिन्सिपल। नेक्स्टमा चाहिँ यहाँ आर्किमिडिज प्रिन्सिपल, आर्किमिडिज प्रिन्सिपलको बारेमा कुरा गर्दा हामीहरूको आर्किमिडिज प्रिन्सिपल भनेको चाहिँ हामीहरूको यहाँ चाहिँ हामीहरूले इजिली बुझ्नु पर्दा चाहिँ के बुझ्न सक्छौँ भने अफ थ्रस्ट हामीहरूको वेट अफ लिक्विड डिस्प्लेससँग इक्वल हुन्छ। अफ थ्रस्ट इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस्ड। लिक्विड कति डिस्प्लेस भएको छ त्यो ओब्जेक्टलाई हामीहरूले कुनै पनि ओब्जेक्टलाई, जस्तै यो मानौ यो बकेट छ, यो बकेटमा फुल वाटर छ भने अभियसली हामीहरूले यहाँ थोरै केही राख्यौँ भने पनि, जस्तै कि मैले यहाँ एउटा ल्याएँ, काठ ल्याएँ एउटा, र काठलाई मैले यहाँ राखिदिएँ भने यो वाटर चाहिँ पानी चाहिँ बाहिरपट्टि पोखिन्छ। अभियसली थोरै वाटर भयो भने बाहिरपट्टि पोखिन्छ। र त्यो वाटरको यदि हामीहरूले वेट नाप्यौँ भने हामीहरूको जति वेट चाहिँ त्यो वाटरको हुन्छ त्यति नै वेट चाहिँ यो मुडाको पनि हुन्छ। सो यहाँ वेट अफ लिक्विड डिस्प्लेस जति हुन्छ लस इन वेट इज इक्वल्स टु लस इन वेट। सिम्पल कुरा छ। र त्यसै गरी हामीहरूको यहाँ चाहिँ के भन्छ भने यसले जब हामीहरूको लिक्विडमा बडीलाई, कुनै पनि बडीलाई या हामीहरूले पार्सियली या आधा डुबेको या पुरै डुबाएर राख्यौँ भने यसले चाहिँ त्यो बडीले चाहिँ अभियसली यहाँ जस्तै मैले यहाँ काठलाई राखेको थिएँ, यो काठले चाहिँ अफ थ्रस्ट एक्सपिरियन्स गर्छ क्या। र हामीहरूको यसले अफ थ्रस्ट कति एक्सपिरियन्स गर्छ भने यसको आफ्नो वेट जति छ नि त्यति नै एक्सपिरियन्स गर्छ। यसको वेट अनुसार चाहिँ यसले पानीलाई डिस्प्लेस गर्छ, त्यो लिक्विड जुन डिस्प्लेस भएको छ त्यही अनुसारको चाहिँ यसले अफ थ्रस्ट एक्सपिरियन्स गर्छ। र त्यसै गरी हामीहरूको यहाँ छ ल अफ फ्लोटेसनमा हामीहरूको द वेट अफ फ्लोटिङ अब्जेक्ट र हामीहरूको वेट अफ लिक्विड डिस्प्लेस चाहिँ बराबर हुन्छ। सो ल अफ फ्लोटेसनले भनेको चाहिँ ल अफ फ्लोटेसनले भनेको चाहिँ हामीहरूलाई द वेट अफ फ्लोटिङ अब्जेक्ट,
the weight of floating object is equals to the weight of the liquid displaced, weight of the liquid displaced, weight of the liquid displaced. सो हामीहरुको यहाँ जस्तै कि तपाईहरुलाई यहाँबाट क्वेशन्सहरु सोधेको हुन सक्छ है यहाँ सो जस्तै कि क्वेशन हुन सक्छ हामीहरुको एन एग मैले यहाँ एउटा क्वेशन लिए एन एग इन साल्ट सोल्युसन अरे क्या अंडा साल्ट सोल्युसनमा सो यहाँ सो एन एग इन साल्ट सोल्युसन र अप्सनहरु छन् जस्तै कि हामीहरुको यहाँ छ अप्सन नम्बर ए छ हामीहरुको फ्लोट्स अप्सन नम्बर बी छ हामीहरुको यहाँ सिंक्स अप्सन नम्बर सी छ हामीहरुसँग यहाँ रिमेन्स सस्पेन्डेड इन मिडल र अप्सन नम्बर डी छ हामीहरुसँग गेट्स स्प्लिटेड के हुन्छ अंडा दुई टुक्रा हुन्छ या हामीहरुको अंडा हामीहरुको बिचैमा अड्डिरहन्छ या हामीहरुको अंडा पुरै डुब्छ कि फ्लोट हुन्छ अंडा के हुन्छ सो यदि साल्ट सोल्युसन छ भने हामीहरुको एउटा नर्मल वाटर भन्दा चाहिँ नर्मल एउटा पानी भन्दा चाहिँ हामीहरुको साल्ट सोल्युसनमा चाहिँ अफ थ्रस्ट अलि बढी हुन्छ सो त्यो भएको कारणले गर्दा चाहिँ हामीहरुको के हुन जान्छ त यो फ्लोट हुन जान्छ अप्सन नम्बर ए र त्यसैगरी हामीहरुको यहाँ छ नेक्स्ट क्वेशन भनेको अफ थ्रस्ट के को हेल्पले चाहिँ मेजर हुन्छ सो कति कुराहरु चाहिँ अब मैले यहाँ तपाईहरुलाई चाहिँ तपाईहरुको एक्सरसाइज हेरेर तपाईहरुको एक्सरसाइजमा तपाईहरुको कोर्समा के कुराहरु छ त्यो कोर्समा हेरेर चाहिँ तपाईहरुलाई भनिराछु छु आउट अफ को कुरा गर्दा चाहिँ धेरै कुराहरु त्यसैसँग रिलेटेड तर तपाईहरुको बुकमा नभएका कुराहरु सोधिने गरिन्छ है सो अफ थ्रस्ट क्यान बी मेजर्ड इन ट्रान्समा चाहिँ सो क्यान बी मेजर्ड विथ द हेल्प अफ के को हेल्पले चाहिँ हामीले अफ थ्रस्ट नाप्न सक्छौं भनेर भनेको छ जस्तै कि अप्सन नम्बर ए छ हामीहरुको यहाँ बीम ब्यालेन्स स्प्रिङ ब्यालेन्स सी मा छ हामीहरुको प्यान ब्यालेन्स टप प्यान ब्यालेन्स डी मा छ हामीहरुको यहाँ टप प्यान ब्यालेन्स सो हामीहरुको आन्सर हुन्छ बी स्प्रिङ ब्यालेन्स हामीहरुको वेट हामीहरुले नाप्न सक्दैनौं हामीहरुको अफ थ्रस्ट भनेको जति पनि अब त्यहाँबाट त्यो कन्टेनरबाट त्यो हामीहरुको बकेटबाट जति पनि वाटर डिस्प्लेस हुन्छ त्यो वाटरलाई हामीहरुले त्यसको वेट नापेर हामीहरुले त्यसको वेट अनुसारले आफ्नो वेट अनुसार चाहिँ त्यसले वाटर डिस्प्लेस गरेको हुन्छ सो हामीहरुले त्यहाँबाट इजिली कति वाटर डिस्प्लेस भयो भनेको अफ थ्रस्ट जति लागेको छ त्यो हामीहरुले इजिली क्याल्कुलेट गर्न सक्छौं सो नेक्स्टमा छ हामीहरुको यहाँ अर्को एउटा क्वेशन छ हामीहरुको ल अफ फ्लोटेसन हामीहरुले भर्खरै हेर्यौं है सो ल अफ फ्लोटेसन सँग पनि हामीहरुको रिलेटेड क्वेशन छ जस्तै कि यहाँ भनेको छ अकॉर्डिंग टु ल अफ फ्लोटेसन भनेर भनेको छ र अप्सनहरु दिएका छन् सो अकॉर्डिंग टु ल अफ फ्लोटेसन according to law of flotation क्वेशन नम्बर ए मा छ हामीहरुको यहाँ अफ थ्रस्ट is equals to weight of liquid displaced weight displaced liquid option number B छ हामीहरुसँग weight
सरी अफ थ्रस्ट वेट अफ बडी अफ थ्रस्ट वेट अफ बडी हामीहरूले के पढेका थियौं अफ थ्रस्ट ल अफ फ्लोटेसनमा ल अफ फ्लोटेसनले के भन्छ वेट अफ लिक्विड डिस्प्लेस्ड सो अरु अप्सन्सहरु मैले यहाँ लेखिरहेको छु र वेट अफ बडी इज इक्वल्स टु वेट अफ डिस्प्लेस्ड सी छ हामीहरुसँग वेट अफ बडी र त्यसपछि आएर weight of body is equals to weight of displaced अप्सन नम्बर ए ठीक हो मैले त ठिकै लगाइदिसकेको छु त ठिकै त होला हैन मैले भनिसकेपछि सो अप्सन नम्बर ए चाहिँ रङ हो है हामीहरुको अफ थ्रस्ट भनेको चाहिँ डिस्प्लेस्ड लिक्विड हैन वेट अफ बडी हो सो हामीहरुको अफ थ्रस्ट कति लाग्छ जति त्यसको वेट छ त्यही अनुसारको त्यसले अफ थ्रस्ट लगाउँछ जसले गर्दा चाहिँ हामीहरुको लिक्विड डिस्प्लेस हुने हो सो वेट अफ फ्लोटिङ बडी यानी कि बडी फ्लोट भइरहेको बडीको वेट अनुसारको नै वाटर डिस्प्लेस हुने हो त्यो भनेको अफ थ्रस्ट सो जस्तै कि हामीहरुको यहाँ अप्सन बी भनेको चाहिँ करेक्ट आन्सर हुने भयो है र त्यसैगरी यहाँ तपाईहरुको यस्तै टाइपको रिलेटेड क्वेशन्सहरु यहाँ सोधिएका छन् र हामीहरुसँग यहाँ छ अर्को एउटा क्वेशन सोधिएको छ अफ थ्रस्ट क्यान बी मेजर्ड विथ द हेल्प अफ स्प्रिङ ब्यालेन्स भनेर हामीले हेरिसक्यौं सो यहाँ अर्को क्वेशन सोधिएको छ जस्तै कि अफ थ्रस्ट इज इक्वल्स टु वेट अफ डिस्प्लेस्ड लिक्विड इट इज द कन्क्लुजन अफ भनेर भनेको छ सो अफ थ्रस्ट इज इक्वल्स टु वेट of displaced liquid it is the conclusion of यो के को कन्क्लुजन हो जस्तै कि हामीहरुसँग यहाँ अप्सन नम्बर ए छ आर्किमिडीज प्रिन्सिपल CHI Archimedes principle CIPLE Archimedes principle अप्सन नम्बर बी छ हामीहरुको यहाँ पास्कल्स ल सो हामीले पास्कल्स ल हेरेका छैनौं सो यसलाई अहिले नहेरेको भए पनि हुन्थ्यो है सो ठिकै छ सो जस्तै कि पास्कल्स ल अनि अप्सन नम्बर सी छ हामीहरुसँग यहाँ अप्सन नम्बर सी भनेको हामीहरुसँग छ ल अफ फ्लोटेसन र अप्सन नम्बर डी छ हामीहरुको ल अफ थ्रस्ट अप्सन नम्बर डी ल अफ थ्रस्ट को ल सो जस्तै कि हामीहरुको क्वेशन नम्बर हामीहरुको अफ थ्रस्ट इज इक्वल्स टु वेट अफ डिस्प्लेस्ड लिक्विड इट इज द कन्क्लुजन यो के को कन्क्लुजन हो हामीहरुको यो कन्क्लुजन हो आर्किमिडीज प्रिन्सिपल को कन्क्लुजन सो तपाईहरुले यदि थ्योरी पढ्नु भएको छ भने तपाईहरुले सायद यो कुरालाई मजाले बुझ्न सक्नुहुन्छ सो आर्किमिडीज प्रिन्सिपलमा तपाईहरुलाई भनिएको के छ सो त्यो अनुसार चाहिँ यहाँ तपाईहरुले टिक लगाउनु पर्यो र थ्योरी पढ्दाखेरि चाहिँ सानसानो कुरा ध्यान दिने ठूलो कुरा त्यो पुरै डेरिभेसन नै तपाईहरुलाई सोधिदैन र त्यसैगरी यहाँ अरु कुराहरु जान्नुपर्ने कुरा भनेको जस्तै कि व्हाट इज हाइड्रोमिटर भनेको चाहिँ हामीहरुको डेन्सिटी या रिलेटिभ डेन्सिटी कुनै पनि लिक्विडको डेन्सिटी या रिलेटिभ डेन्सिटी मेजर गर्नको लागि बनाइएको डिभाइस हो हाइड्रोमिटर सो यो क्वेशन चाहिँ सर्ट क्वेशनमा सोध्न सक्ने भएको कारणले गर्दा म यहाँ लेखे यो हामीहरुको के को लागि काम लाग्छ डेन्सिटी या रिलेटिभ डेन्सिटी मेजर गर्नको लागि रिलेटिभ डेन्सिटी
रिलेटिभ डेन्सिटी मेजर गर्नको लागि। र त्यसैगरी यहाँ चाहिँ हामीहरुको नेक्स्टमा ल्याक्टोमिटर भनेको मिल्क दूधको डेन्सिटी नाप्नको लागि, डेन्सिटी अफ मिल्क। सो ल्याक्टोमिटर के को लागि, डेन्सिटी अफ मिल्क, दूधको डेन्सिटी नाप्नको लागि। र त्यसैगरी हामीहरुको यहाँ नेक्स्टमा छ डेन्सिटी को बारेमा। व्हाट इज डेन्सिटी? डेन्सिटी भनेको चाहिँ के हो? डेन्सिटी भनेको चाहिँ हामीहरुको मास पर युनिट भोल्युम, कुनै पनि सबस्टेन्स को मास पर युनिट भोल्युम। सो त्यसैगरी यसको युनिट भनेको चाहिँ हामीहरुको डेन्सिटी को युनिट भनेको के हुन्छ? मास पर युनिट भोल्युम भनिसकेपछि डेन्सिटी भनेको केजी मास एम बाई भी। सो एम भनेको केजी, मास को युनिट केजी, र भी भोल्युम भनेको क्युबिक मिटर। सो केजी पर क्युबिक मिटर। र त्यसैगरी यहाँ रिलेटिभ डेन्सिटी को कुरा गर्दा यहाँ आउँछ हामीहरुको कुरा, जस्तै कि वाटर को कुरा गर्दा रिलेटिभ डेन्सिटी को कुरा गर्दा चाहिँ हामीहरुको डेन्सिटी अफ कुनै पनि सब्स्टेन्स को डेन्सिटी बाई डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। सो हामीहरुको रिलेटिभ डेन्सिटी वाटर को कुरा गर्ने हो भने रिलेटिभ डेन्सिटी यो भ्यालुहरु चाहिँ कहिलेकाहीँ सोध्न सक्छ है। सो त्यही भएर यो भ्यालुहरु चाहिँ याद राखिराख्नु पर्छ। सो वाटर को डेन्सिटी को कुरा गर्ने हो भने चाहिँ हामीहरुको वाटर को डेन्सिटी हुन्छ 1000 र 1 के भनेको 1000 केजी पर क्युबिक मिटर। सो हामीहरुको वाटर को डेन्सिटी भनेको 1000 केजी पर क्युबिक मिटर र रिलेटिभ डेन्सिटी हुन्छ यसको 1। मिल्क दूध को कुरा गर्दा हामीहरुको दूध को डेन्सिटी भनेको 1030 केजी पर क्युबिक मिटर र त्यसैगरी यसको रिलेटिभ डेन्सिटी भनेको 1.03। मैले कसरी थाहा पाएँ रिलेटिभ डेन्सिटी? रिलेटिभ डेन्सिटी भनेको के हो? रिलेटिभ डेन्सिटी भनेको चाहिँ हामीहरुको हुन्छ डेन्सिटी अफ गिवन सब्स्टेन्स, डेन्सिटी अफ सब्स्टेन्स डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस, डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस, 4 डिग्री सेल्सियस मा भएको वाटर को डेन्सिटी। सो त्यसैगरी नेक्स्टमा छ हामीहरुको यहाँ अब तपाईहरुले कुनै पनि सब्स्टेन्स यानी कि मिल्क को डेन्सिटी थाहा पाइहाल्नुभयो अपन डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस गरिदिने सिधो। र त्यसैगरी हामीहरुको यहाँ छ एटमोस्फियरिक प्रेशर को बारेमा कुरा गरिरहँदा सायद मैले एउटा कुरा भन्न बिर्सेँ कि जस्तो लाग्यो। सो मैले भन्न बिर्सेको कुरा भनेको 760 mm अफ एचजी है। हामीहरुको ब्यारोमिटर त अब हामीहरुको एटमोस्फियरिक प्रेशर नाप्नको लागि काम लाग्ने भइहाल्यो। र हामीहरुको एटमोस्फियरिक प्रेशर सी लेभलको एटमोस्फियरिक प्रेशर भनेको चाहिँ 760 mm अफ एचजी, 760 mm अफ एचजी। सो त्यसैगरी हामीहरुको यहाँ छ नेक्स्टमा तपाईहरुले हेर्नुपर्ने कुरा भनेको ब्यारोमिटर को बारेमा तपाईहरुले हेरिसक्नुभयो। सो ब्यारोमिटर भनेको चाहिँ हामीहरुको डिभाइस युज टु मेजर एटमोस्फियरिक प्रेशर। र हामीहरुको यहाँ ब्यारोमिटर का पनि आफ्नै टाइप्सहरु छन् नि। मर्क्युरी ब्यारोमिटर छ, एन्ड्रोइड ब्यारोमिटर छ, वाटर बेस्ड ब्यारोमिटर छ, अनि त्यसपछि गएर भ्याक्युम पम्प वेल ब्यारोमिटर छ। सो यो कुराहरु चाहिँ तपाईहरुले अब एसई को प्रिपरेसन गर्दा चाहिँ तपाईलाई काम लाग्ने भयो। र केही कुराहरु चाहिँ यो कुराहरु इन्ट्रान्समा पनि सोध्न सकिन्छ, सानसानो कुराहरु छ। सो त्यसैगरी अब यसबाट हामीहरुको न्यूमेरिकलहरु पनि सोधिएको छ है। सो जस्तै कि हामीहरुलाई यहाँ सोधिएको भनेको न्यूमेरिकल चाहिँ जस्तै कि न्यूमेरिकल छ an object has mass 200 gram mass छ and density of 7.8 gram per cc. its भोल्युम कति हुन्छ होला भनेर भनेको छ। जस्तै कि भोल्युमको हामीहरुको यहाँ अप्सन दिएको छ 25.64 क्युबिक सेन्टिमिटर
बी मा अप्सन छ हामीहरुको 1560 1560 क्युबिक सेन्टिमिटर अप्सन सी छ हामीहरुसँग 0.039 क्युबिक सेन्टिमिटर र अप्सन डी छ हामीहरुसँग यहाँ 200 क्युबिक सेन्टिमिटर र हामीहरुको यहाँ कति हुन्छ होला यसको एन्सर चाहिँ जस्तै कि अब हामीहरुलाई यहाँ थाहा हुनुपर्ने कुरा भनेको चाहिँ डेन्सिटी मास र भोल्युमको रिलेसन डेन्सिटी भनेको मास अपन भोल्युम र हामीहरुको यहाँ भोल्युम हामीहरुले क्याल्कुलेट गर्नुपर्ने छ मास अपन डेन्सिटी सो मास हामीहरुलाई दिएको छ 200 ग्राम र त्यसैगरी हामीहरुले यहाँ क्याल्कुलेट गर्नुपर्ने भनेको र डेन्सिटी छ हामीहरुसँग 7.8 ग्राम पर सीसी एउटा कुरा याद राख्नु है ग्राम क्यान्सल आउट यसमा केही डाउट छैन ग्राम क्यान्सल आउट र यो अपनमा छ यो सीसी हामीहरुको माथि जाने भयो सो 200 डिवाइडेड बाइ 7.8 सीसी हुने भयो सो 200 डिवाइडेड बाइ 7.8 सीसी भनेको कति हुन्छ 200 डिवाइडेड बाइ 7.8 भनेको 25.64 सीसी सो हामीहरुको यहाँ यो आएको छ सीसी मा र यहाँ हामीहरुलाई क्युबिक सेन्टिमिटरमा दिएको छ यहाँ दिएको छ क्युबिक सेन्टिमिटरमा र हामीहरुको आन्सर आयो सीसी मा अब के गर्ने हरेक अप्सनमा हेरौं हरेक अप्सनमा मैले ए को मात्र हैन बी को पनि सी को पनि डी को पनि हरेक अप्सनमा चाहिँ युनिट भनेको क्युबिक सेन्टिमिटरमा छ सो यहाँ छ सीसी मा के गर्ने होला यसमा केही फरक पर्दैन है सो हामीहरुको यहाँ 25.64 छ नि यस्तो केसमा चाहिँ हामीहरुको सीसी र यदि सेन्टिमिटरको केस छ भने चाहिँ हामीहरुको ध्यान नदिँदा हुन्छ किनकि रिलेसन चाहिँ हामीहरुको 1 सीसी र 1 क्युबिक सेन्टिमिटर सेम कुरा सो हामीहरुको अप्सन हुन्छ ए चाहिँ हामीहरुको करेक्ट हुन्छ यहाँ क्युबिक सेन्टिमिटर भए पनि त्यो क्युबिक सेन्टिमिटर भन्नु चाहिँ त्यहाँ रङ लेखिएको होइन है सो त्यसैगरी यहाँ चाहिँ हामीहरुको नेक्स्टमा चाहिँ हामीहरुको यहाँ जस्तै कि क्वेशन यस्तै टाइपको क्वेशनहरु तपाईहरुलाई सोधिन्छ है सो जस्तै मास अफ युनिट भोल्युम अफ अ सब्स्टेन्स भनेको छ हामीहरुको युनिट भोल्युमको मास कति हुन्छ होला के हुन्छ होला प्रेशर हुन्छ कि त्यो भनेको वेट हुन्छ कि डेन्सिटी हुन्छ कि रिलेटिभ डेन्सिटी हुन्छ होला के हुन्छ त्यो चाहिँ हामीले जान्नु पर्यो र त्यो भनेको डेन्सिटी मास भोल्युम र डेन्सिटीको रिलेसन भन्न खोजेको सो सिम्पल फर्मुला हो त्यसमा धेरै टाइम दिनुपर्ने कुरा छैन सो यति कुराहरु तपाईहरुले हेर्नु होला र सँगसँगै यदि तपाईहरुसँग केही क्वेशन्सहरु छन् भने तपाईहरुले नेपाल अनलाइन स्कुलमा पोस्ट गर्न सक्नुहुन्छ है नेपाल अनलाइन स्कुलमा सोध्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ लिंकहरु दिएका छन् डिस्क्रिप्सनमा तपाईहरुले चेक गर्न सक्नुहुन्छ भिडियोको